गाइज वेलकम ब्याक टु माई च्यानल है। सदा जस्तै फेरि पनि आज मैले सानो एउटा इन्फर्मेसन लिएर आएको छु। देश विदेश विभिन्न ठाउँबाट मलाई हेरेर बसिरहनु हुने सबैजनालाई फेरि पनि नमस्कार र वेलकम ब्याक टु माई च्यानल भन्न चाहन्छु है। आज मैले सानो एउटा इन्फर्मेसन लिएर आएको छु। यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरिदिनु होला। तपाईँहरूकै कमेन्टको आधारमा लिएर आएको छु है। अलिकति एक्स्ट्रा छ होइन, त्यही पनि तपाईँहरूले सुरुदेखि यो भिडियो हेरिदिनुहोस् ताकि यो भिडियोले तपाईँहरूलाई केही इन्फर्मेसन मिलोस् भनेर मैले सानो एउटा बनाएर तपाईँहरूलाई पस्किने जमर्को गरेको छु है। र त हामी ढिला नगरौँ, आशा गर्छु कि सबैजना सन्चै हुनुहुन्छ होला र यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। यदि कोही नयाँ जोडिनु भएको छ भने प्लिज मलाई सब्सक्राइब गरिदिनु होला। र मेरो च्यानलको लोगोको यो मैले जुन टी सर्ट यस्तो बनाएको छु है, कस्तो छ गाइज प्लिज, अनि तपाईँले कमेन्ट सेक्सनमा पनि तपाईँहरूले लेखिदिनु होला है। ल त गाइज, अब हामी ढिलो नगरिकन हामी भिडियोतिर जानेछौँ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नमा आग्रह गर्दछु है त। ओके, हियर वी गो। साथी, म कुरा सुरु गरिहाल्छु है। मलाई एउटा कमेन्ट आएको थियो है, दाइ मेरो चाहिँ शरीरमा चाहिँ ट्याटो छ है, म पोर्चुगल आउन लाग्यो, अनि त्यो ट्याटोले चाहिँ कतिको असर गर्छ गर्दैन भनिदिनुहोस् न दाइ भन्नुभएको छ। यदि तपाईँको ट्याटो एकदम भल्गर छ होइन, अलिकति इन्फर्मेटिभ टाइपको छैन भने होइन, त्यस्तो ट्याटोले तपाईँलाई असर गर्न सक्छ। तर तपाईँको ड्युटीको केसमा चाहिँ भर पर्छ। यदि तपाईँ वेटर वेट्रेसमा तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँको यो अब तपाईँले जुन ड्रेस लगाउनु पर्ने हुन्छ होइन, प्रायः जस्तो ठाउँमा कति ठाउँमा होइन, यदि योभन्दा मुनि तपाईँको देखिने ट्याटो छ भने अलिकति असर गर्न सक्छ। यदि तपाईँको त्यो ड्युटीमा चाहिँ फुल टी सर्ट अथवा फुल तपाईँको सर्टहरू होइन, तपाईँले त्यस्तो खालको ड्रेसहरू तपाईँको अब लगाएर ड्युटी गर्ने हो भने तपाईँको छोपिन्छ, खासै प्रब्लम पर्दैन। किनकि तपाईँको देखेर कुनै पनि नेगेटिभ खालको हुन्छ इन्फर्मेसन फ्लो गर्ने खालको भल्गर टाइपको ट्याटोलाई चाहिँ अलिकति गाह्रो पर्छ। तर सानोतिनो छ भने असर गर्दैन। योभन्दा तपाईँको माथिपट्टि आर्म्सतिर छ भने त्यसै पनि असर गरेन। योभन्दा मुनिपट्टि छ भने पनि तपाईँको नर्मली ट्याटोहरू एसेप्ट भएको हुन्छ। त्यस्तो तपाईँले केही गर्नु पर्दैन। र बेसी हेर्ने भनेको होटल सेक्सनमा हो। र त्यो बाहेक तपाईँले अरू नर्मल काम गर्नुहुन्छ भने लाइक फ्याक्ट्रीतिर, कुनै पनि आफ्नै केही हुन्छ नि, अब सपिङ मलतिर, अनि तपाईँको कुनै पनि अब एग्रिकल्चर लाइनतिर अब हुन्छ नि, त्यस्तो सेक्टरतिर तपाईँको जब तपाईँले पाउनुभएको छ भने ट्याटोले खासै इफेक्ट गर्दैन। तर हेर्ने भनेको चाहिँ अलिकति ड्रेसअपमा र अनि तपाईँको बडी, तपाईँको स्ट्रक्चर, अनि तपाईँको ग्रुमिङहरूदेखि लिएर पर्सनालिटीहरू हेर्ने भनेको वेटर वेट्रेसतिर नै हुन्छ बेसी होइन, जहाँ चाहिँ तपाईँको चाहिँ भल्गर ट्याटो एक्सेप्ट गर्दैन। र योभन्दा मुनिपट्टि छ भने सानोतिनो एक्सेप्ट गर्छ। र त्यस्तो नेगेटिभ इन्फर्मेसन फ्लो गर्ने टाइपको रहेछ भने चाहिँ अलिकति गाह्रो हुन्छ। योभन्दा अलिकति माथिपट्टि तपाईँको आर्म्सतिर छ भने छोपिने खालको, जस्तो हाफ टी सर्ट हाफ सर्ट अब हामीले लगाएर चाहिँ ड्युटी गर्नुपर्छ नि, त्यस्तो बेलामा छोपिने खालको बडीतिर कतै छ भने तपाईँको मेडिकलले पनि इफेक्ट गर्दैन, केहीले पनि तपाईँलाई इफेक्ट गर्दैन। त्यसमा चाहिँ क्लियर हुनुहोस् है त। तर भल्गर ट्याटो चाहिँ हुनु भएन र नेगेटिभ इन्फर्मेसन फ्लो गर्ने टाइपको ट्याटो चाहिँ हुनु भएन बडीमा चाहिँ, देखिने टाइपकोमा चाहिँ है। अनि साथै एकजना साथीले मलाई लेख्नु भएको छ है, हामी चाहिँ अल्बानिया, नेपालबाट हामीलाई अल्बानिया लाँदैछ र अल्बानियाबाट चाहिँ हामी पोर्चुगल हामीलाई लाने भनेको छ, के दाइ त्यसरी सम्भव हुन्छ भनेर म्यासेज लेख्नु भएको छ होइन। तपाईँलाई म के भन्छु भने नेपालदेखि तपाईँहरू अल्बानिया होइन, अब क्रोएसिया, अब जति पनि युरोपमा तपाईँ आउँदै हुनुहुन्छ भने यदि भिजा लगाएर होइन, त्यहाँदेखि नआउन मिल्ने, पोर्चुगल आउन नमिल्ने भन्ने होइन, आउन मिल्छ। तर तपाईँहरू कस्तो भने एजेन्टलाई तपाईँले अलिकति मोटो रकम दिनुपर्ने हुन्छ, अलिकति सिटिङ मिलाएर आउनु पर्ने हुन्छ होइन, आउनै नमिल्न पर्ने, आउनै नसक्ने भन्ने होइन, अलिकति टाइम लाग्छ तपाईँहरूलाई अलिकति। तर अलिकति दुःख चाहिँ हुन्छ। जसरी तपाईँहरू प्लेनबाट आउनुहुन्छ त्यस्तो आरामदायी चाहिँ हुँदैन होइन। तपाईँको मोटो रकम खर्च हुन्छ, तपाईँ एजेन्टलाई तपाईँले विश्वासिलो एजेन्ट पक्रिनु पर्ने हुन्छ, अनि आउने वे पनि अलिकति तपाईँको फरक हुन्छ होइन। अलिकति तपाईँको त्यस्तै सेटिङ मिलाएर ल्याउँछ उनीहरूले होइन। अनि तपाईँहरूको अब त्यहाँ अलिकति रिस्क पनि हुन्छ, लाइफको रिस्क होला होइन, आउनै नमिल्ने भन्ने हुने। यदि तपाईँहरू अब काम गर्दै बस्नुभएको छ, तपाईँको अब भिजा छ भने होइन, तपाईँले त्यहीँबाट पनि तपाईँले आफ्नो कम्पनीहरूलाई, आफ्नो एजेन्टहरूलाई चाहिँ म प्लेन टु प्लेनै जान्छु भनेर रिक्वेस्ट गरेर तपाईँले अलिकति मोटो रकम खर्च गरेर डकुमेन्ट बनाएर पनि आउन सक्नुहुन्छ। यदि तपाईँको भिजै छैन, तपाईँ इलिगल रूपमा आउनुहुन्छ भने त्यो इलिगल ट्र्याक त अब त्यसै पनि इलिगल भइहाल्यो। विभिन्न वेहरू हुन्छ इलिगल ट्र्याकबाट नि आउने होइन। अब त्यो इलिगल ट्र्याकमा तपाईँले कस्तो खालको वेहरू तपाईँले पक्रिनुहुन्छ त्यो तपाईँहरूको हातको कुरो हो। तर पैसा खर्च हुन्छ, आउन नमिल्ने होइन, बरु महिनौ लाग्ला होइन। विभिन्न तपाईँले दुःख कष्ट सहनु पर्ने हुन्छ, बोर्डर पार गर्नुपर्ने हुन्छ होइन, लाइफको रिस्क हुन्छ, विभिन्न जोखिम हुन्छ। त्यसरी तपाईँहरू आउन चाहनुहुन्छ भने त्यो तपाईँहरूको कुरा होइन, तपाईँहरूले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ। तर सक्दो त्यसरी रिस्क लिएर चाहिँ म सक्दो नआउनु भन्छु। तपाईँहरू आइसकेपछि तपाईँले पक्कै त तपाईँले चाहिँ होइन पेपरमै होइन लिगल वेमै तपाईँहरू सक्दो छिर्न खोज्नुहोस्।
अलिकति टाइम लाग्ला। त्यहाँ तपाईँहरूले एजेन्टहरूलाई भनेपछि उनीहरूले तपाईँलाई पेपर बराबर अलिकति पैसाहरू लिन्छ होइन। तर इलिगल रूपमा म सर्टकट आउँछु, छिटो आउँछु, हतारेर आउँछु भनेर तपाईँहरूले त्यसरी नगर्नु। तपाईँहरूको चाहिँ अब लिगलबाट आउने कि इलिगलबाट आउने भने तपाईँहरूको हातको कुरो। अब इलिगलबाट आयो भने त्यस्तै दुःख हुन्छ, लिगलमा आउँदाखेरि अलिक टाइम लाग्छ, पेपर वर्क हुन्छ, त्यहाँ विभिन्न कुराहरू ब्याङ्क स्टेटमेन्टहरू सबै कुराहरू उनीहरूले हेर्छ होइन। तपाईँ आउँदाखेरि यतापट्टिको प्रपर डकुमेन्टहरू म्याच गर्नुपर्ने हुन्छ नि त। त्यो सबै कुराहरू तपाईँको डकुमेन्ट प्लस तपाईँको भिजा, त्यहाँको कार्डहरू के निक्लिसकेपछि मात्रै हुने कुराहरू हो। तर टाइम लागे पनि तपाईँहरूले सक्दो चाहिँ लिगलमा आउनुहोस्। म भन्छु आउनै नमिल्ने होइन, अल्बानियाबाट पनि आउन चाहिँ मिल्छ, मान्छेहरू आइरहेको छ है। अनि साथी मलाई केही साथीहरू लेख्नु भएको छ, दाइ सेन्जेन भिजा पाउनको लागि चाहिँ के अब इन्टरभ्यू दिनै पर्छ भनेर लेख्नु भएको छ होइन। खास सेन्जेन भिजाको लागि खासै इन्टरभ्यू दिनु पर्दैन है। तपाईँको डकुमेन्ट, तपाईँको प्रोफाइल हेरेर तपाईँ कुन प्रोग्राममा जाँदै हुनुहुन्छ, तपाईँले सबै डकुमेन्टहरू, उताबाट आएको इन्भिटेसनहरू होइन, सबै कुराहरू राखेर तपाईँ एउटा हुन्छ नि एउटा आफ्नै एउटा ठुलै एउटा त्यो प्रोजेक्टको लागि अथवा केही एउटा सेमिनार, कुनै एउटा हुन्छ नि एक्जिबिसन सोहरूको लागि, कुनै मिटिङ्स त्यस्तै एउटा एटेन्डको लागि तपाईँ एउटा आफ्नो सिनियर पोस्टको लागि तपाईँ जाँदै हुनुहुन्छ, त्यस्तो एउटा कुनै प्रोग्राम लिएर त्यस्तो टाइपको हुन्छ। खासै इन्टरभ्यू हुँदैन। तर तपाईँको जे जति पनि हेर्छ, तपाईँको पासपोर्ट हिस्ट्रीदेखि लिएर होइन, तपाईँको अब क्रिमिनल रेकर्डहरू, ब्याङ्क ब्यालेन्स, प्रपर्टी सोहरू, अनि तपाईँ सेमिनार अथवा त्यो प्रोग्राम लिएर तपाईँ फर्किने माध्यम के छ होइन। तपाईँ ब्याक टु नेपाल तपाईँ रिटर्न हुने तपाईँको एउटा जेन्युन तपाईँको एउटा हुन्छ नि रिजन कस्तो खालको छ, उनीहरूले त्यो सबै कुराहरू तपाईँको म्याच गर्छ, त्यो हेर्छ। मेन भनेको प्रपर्टी सोहरू भइहाल्यो होइन, अनि ब्याङ्क ट्रान्जेक्सनहरू, अनि पासपोर्ट हिस्ट्री, तपाईँ कतै गएर अलिकति ओभर स्टे बसेको छ कि छैन होइन, कतिवटा देश घुम्नु भयो होइन, त्यस्तो कतिपय कुराहरू हेर्छ होइन। अनि त्यो सबै कुराहरू हेरिसकेपछि अनि तपाईँको डकुमेन्ट म्याच गर्छ भने मात्रै उनीहरूले भिजा दिने हो। सेन्जेन भिजामा खासै इन्टरभ्यू चाहिँ हुँदैन। तपाईँको चाहिँ डकुमेन्ट नेपालदेखि फरबाट अब भिएफएस थ्रुबाट अथवा तपाईँको कुनै एजेन्टले कसरी गर्छ त्यसरी तपाईँको डकुमेन्ट सबमिट गरिदिइसकेपछि होइन लाग्ने कुरा नै हो। खासै सेन्जेन भिजाको लागि इन्टरभ्यू चाहिँ हुँदैन। तपाईँको डकुमेन्ट कस्तो छ, कसरी तपाईँले सबमिट गर्नुभयो, कुन इन्भिटेसनमा तपाईँ जाँदै हुनुहुन्छ, त्यो प्रोग्राम जेन्युन छ कि छैन, अनि तपाईँको रिटर्न टिकट, अप एन्ड डाउनदेखि लिएर होटल रिजर्भेसनदेखि लिएर सबै हेर्छ। र तपाईँ जुन ठाउँमा तपाईँ सेन्जेन भिजा लगाएर जाँदै हुनुहुन्छ त्यो ठाउँमै उनीहरूले तपाईँको सेमिनारहरू बुक गरिसकेको हुन्छ, अथवा के कुन प्रोग्रामको लागि जानु लाग्यो त्यो चाहिँ जेन्युन छ कि छैन भनेर एम्बेसीबाटै तपाईँको चाहिँ उनीहरूले सबै डकुमेन्ट पाएपछि उनीहरूले चेक गर्छ। अनि तपाईँको सबै अब फोटोग्राफदेखि लिएर होइन त्यो बाँकी एडिसनल डकुमेन्ट त उनीहरूले चेक गर्छन् होइन। अनि भिजा लागेको छ भने तपाईँको अब कुन चाहिँ एजेन्टले कसरी चाहिँ रिसिभ गर्ने त्यही अनुसारले उनीहरूले त्यो पासपोर्ट रिसिभ गरेको हुन्छ, अनि तपाईँलाई बोलाएर दिन्छ। अनि त्यही हो, तपाईँको इन्टरभ्यू चाहिँ खासै हुँदैन है, किनकि तपाईँ काममै जानु लाग्यो। तपाईँको वर्क पर्मिट जस्तो इन्टरभ्यू चाहिँ यस्तो सेन्जेन भिजाको लागि हुँदैन। यो चाहिँ सबै कुराहरू तपाईँको डकुमेन्टहरू, प्रोफाइलहरू हेरेर गर्ने कुरा हो। 100मा तपाईँको 95% चाहिँ इन्टरभ्यू चाहिँ हुँदैन सेन्जेन भिजाको लागि है। अनि मलाई एउटा क्वेसन फेरि तपाईँ मतलब मेरो च्यानलमा होइन, यही च्यानलमै होइन मलाई आएको छ है। के भनेको छ भनेदेखि माल्टाको चाहिँ फर्स्ट पर्मिट पनि एक्सपायर भयो होइन, सिङ्गल पर्मिट प्लस अनि फाइनल एक्सटेन्सन पनि तपाईँको एक्सपायर भयो, फर्स्ट पर्मिट पनि एक्सपायर भयो होइन। अब के गर्न सकिन्छ भन्नुभएको छ। अब त्यस्तो केसमा भनेको तपाईँलाई फेरि त्यही डकुमेन्ट उनीहरूले कम्पनीले राखेर फेरि तपाईँको रिएप्लाई गर्नुपर्ने हुन्छ कि। जुन कम्पनीमा तपाईँले पेपर दिनुभयो तपाईँको फर्स्ट र सेकेन्ड एक्सपायर भइसकेको छ भने होइन, तपाईँले यति कुरा याद गर्नुहोस् कि एम्बेसीले कुनै पनि एम्बेसीले एक्सपायर डकुमेन्ट एक्सेप्ट नै गर्दैन। चाहे माल्टाको होस्, चाहे पोल्यान्ड, पोर्चुगल, ग्रिस, फ्रान्स कुनै पनि होस् होइन, चाहे इभेन तपाईँको नेपालमा पनि कोही मान्छेहरू आउँदैछ भने तपाईँको यदि एक्सपायर भएको छ भने होइन, यस्तो ओभर स्टेहरू एक्सपायरहरू भएको छ भने प्रायः जसो उनीहरूले चाहिँ त्यो एक्सेप्ट गर्दैन होइन। त्यो भनेको पक्कै त इलिगल काम हो होइन, त्यो गर्न पनि मिल्दैन। मान्छेले कसरी त्यो भित्रमा मिलाइदिन्छु एबिसिडी भन्ला त्यो अलग पार्ट हो, तर कानुनी हिसाबमा त्यो मिल्दैन। एक्सपायर भनेको एक्सपायर नै हो। तपाईँको माल्टा केसमा पनि तपाईँको फर्स्ट र सेकेन्ड अब पर्मिट एक्सपायर भएको छ, फाइनल एक्सटेन्सन पनि तपाईँको एक्सपायर भएको छ सिबियू भनेदेखि होइन, तपाईँको फेरि कम्पनीले चाहिँ रिएप्लाई गर्नुपर्ने हुन्छ कि त्यही डकुमेन्टलाई उनीहरूले रिएप्लाई गर्नुपर्छ कि। अनि फेरि तपाईँको अर्को पेपर आउँछ। अब तपाईँले के गर्नुपर्छ भनेदेखि तपाईँको एजेन्ट कम्पनी कसरी तपाईँले किप एन्ड टचमा बसेर होइन सहकार्य गर्नुभएको छ, तपाईँहरूले चाहिँ म फेरि आउन चाहन्छु, यसको लागि प्रोसेस के छ गरिदिनु भनेर रिक्वेस्ट गरेर उनीहरूले रिएप्लाई गर्न सक्छ। र त्यसको चार्ज भनेको तपाईँले कति तिर्ने तपाईँहरू बिचको कुरा हो होइन। अनि अब उनीहरू कसैले धेरै लिएला, कसैले थोरै लिएला होइन। अब कसैले चाहिँ होइन म गरिदिन्छु ल नि त पक्कै हामी तपाईँहरूले पेमेन्ट गर्नु पनि भन्ला, त्यो तपाईँहरूको बिचको कुरा, आन्तरिक कुराहरू होइन। तर
फेरि तपाईँहरूले त्यो डकुमेन्ट तपाईँहरूले सब्मिट गरिसक्दाखेरि चाहिँ तपाईँहरूलाई चाहिँ कम्पनी लिने चार्ज चाहिँ लिन्छ। किनकि तपाईँको फर्स्टमा तपाईँले दिएको चार्जमा फेरि फाइनल एक्सटेन्सनमा पनि तपाईँले चार्ज तिरेको हुन्छ। तपाईँको दुइटै एक्सपायर भयो भने त अर्कोचोटि त फेरि रिएप्लाई हो होइन, फेरि त्यसमा पनि चार्ज चाहिँ लाग्छ। तर तपाईँले कम्पनीलाई रिक्वेस्ट गरेर तपाईँले फेरि पर्मिट मगाएर चाहिँ होइन, फेरि तपाईँले चाहिँ एम्बेसी सो तपाईँले चाहिँ सबै डकुमेन्ट राखेर गर्न सक्नुहुन्छ। र पुरानो तपाईँको एक्सपायर भइसकेको चाहिँ तपाईँले नराखिनुहुन्छ, नयाँ आएकोलाई फेरि राखेर तपाईँले फाइल एट्याच गरेर तपाईँले सब्मिट गर्न चाहिँ सक्नुहुन्छ। तर तपाईँले कम्पनीलाई र एजेन्टलाई तपाईँले रिक्वेस्ट गर्नुपर्ने हुन्छ कि तपाईँ आउन चाहँदै हुनुहुन्छ, मैले यसको लागि के प्रोसेस गर्ने, मलाई फेरि त्यसको पेपर भायोलेटा माल्टाको जुन त्यो आइडेन्टिटी माल्टा सिबिले दिने पेपर मलाई त्यो सिङ्गल पर्मिट चाहियो भनेर तपाईँले रिक्वेस्ट गरेको आधारमा मात्र उनीहरूले अगाडि फरवर्ड तपाईँको डकुमेन्ट गर्छ र लागेको चार्ज तपाईँहरू तिर्ने काम तपाईँको चार्ज चाहिँ लाग्छ गाइज। एक्सपायर भएको पेपर राखेर चाहिँ प्लिज एम्बेसीमा फेस चाहिँ गर्दै नगर्नु, त्यो भनेको एकदम तपाईँको रिस्क हो, त्यो भनेको कामै हुन सक्दैन है। अनि साथै म तपाईँहरूलाई अर्को कुरा पनि यही टपिकमा म जोड्न चाहन्छु होइन। मैले गएको भिडियोमा पनि मैले भनेको थिएँ होइन, माल्टाको लागि जति पनि तपाईँहरूले वर्क एप्लिकेसनहरू तपाईँले हाल्नुभएको थियो, वर्क भिजा एप्लिकेसन होइन, अनि मैले मेल पठाएको थिएँ होइन त्यो VFS ग्लोबलमा, तपाईँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। तपाईँले पढ्नु, यसलाई पज गरेर पनि रोकेर एकचोटि होइन, त्यहाँ बक्कै त लेखेको छ इन्डियाको विभिन्न VFS भएको ठाउँ होइन, तपाईँको अब मुम्बई, न्यू दिल्ली, चेन्नई होइन, बेङ्गलोर, विभिन्न जति पनि ठाउँमा तपाईँको VFS छ, तपाईँहरू कहाँ कसरी पाएको पर्छ होइन। अब चाहिँ माल्टाको लागि VFS जति पनि वर्क भिजा एप्लिकेसन चाहिँ उनीहरूले एक्सेप्ट गर्न थालिसक्यो, रिज्युम गर्न सुरु गरिसक्यो। अनि उनीहरूले के भनेको छ बक्कैदा त्यहाँ लेखिरहेको छ, तपाईँले पढ्न सक्नुहुन्छ स्क्रिनमा पनि होइन। तपाईँहरूले चाहिँ त्यो अब VFS को लागि तपाईँले जति पनि अब भिजा एप्लिकेसनको लागि तपाईँले डकुमेन्ट दिँदै हुनुहुन्छ, तपाईँले अपोइन्टमेन्ट चाहिँ तपाईँले अनलाइनबाट बुक गर्न सक्नुहुन्छ भनेर लेखिरहेको छ। नेपालदेखि पनि तपाईँहरूले सुरु गर्नुहोस् तपाईँहरूको कामहरू होइन। प्रायः जस्तो कामहरू रिज्युम गरिसकेको छ इन्डियाको विभिन्न ठाउँमा रहेको VFS ग्लोबल VFSहरूले होइन। तपाईँहरूको कुन चाहिँ सेक्टर छ तपाईँले अनलाइनमा गएर तपाईँले फाइल एट्याच गरेर सेन्ड गरेर तपाईँले आफ्नो अपोइन्टमेन्ट बुक गरेर तपाईँले आफ्नो बक्कैदा काम तपाईँले गर्न सक्नुहुन्छ, इफ तपाईँको नेपालदेखि काम भएको छैन भने पनि है गाइज। तपाईँहरूले अब यसमा चाहिँ अब विभिन्न पेन्डिङ कामहरू तपाईँ कति टाइमदेखि भएको थियो होला होइन, बरु तपाईँले ढिला नगरिकन अहिले खुलेको बेलामा आफ्नो फाइल तपाईँहरूको के सम्बन्धी के क्याटेगोरीको तपाईँको भिजा छ होइन, प्रायः जस्तो चाहिँ एक्सेप्ट गर्न थालिसकेको छ। स्पेसली वर्क भिजा एप्लिकेसन चाहिँ रिज्युम गर्न थालिसकेको छ इन्डियाबाट है। तपाईँहरूले चाहिँ आफ्नो चाहिँ त्यहाँ मैले विभिन्न वेबसाइटहरू दिएको छु होइन, यहाँ लिङ्कमा पनि तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ, होइन भने तपाईँले मुनिपट्टि मेरो डिस्क्रिप्सनमा गएर पनि हेर्नुहोस् होइन, मैले त्यहाँ पनि लिङ्क दिएको हुन्छु। तपाईँले स्टडी गर्नुहोस् र तपाईँले अनलाइन अपोइन्टमेन्ट लिँदाखेरि के गर्ने कसो गर्ने के फाइल एट्याचमेन्ट लाग्छ होइन, उनीहरूले सबै त्यहाँ दिएको हुन्छ। तपाईँले अनलाइन बुकिङ गरेर तपाईँले अपोइन्टमेन्ट लिइसकेपछि तपाईँले आफ्नो फाइल सब्मिट गरेर भिजा प्राप्त गर्न सक्नुहुन्छ। र भिजा दिने नदिने काम चाहिँ एम्बेसीको हुन्छ होइन, तपाईँको डकुमेन्ट पुग्ला नपुग्ला, अघि भर्खरै मैले भनेअनुसार पनि एक्सपायर डकुमेन्ट राखेर नगर्नुहोस् होइन। तपाईँहरूको कुन चाहिँ भिजा छ त्यही अनुसारले तपाईँको रिलेटेड डकुमेन्टमा राम्रोसँग तपाईँले एट्याच गर्नुहोस्। तपाईँको कन्सल्टेन्सीसँग तपाईँको सहकारी गर्नुभएको छ कि एजेन्टसँग छ कि म्यान पावरसँग छ होइन, उनीहरूसँग छ भने उनीहरूले तपाईँहरूलाई अब फर्दर तपाईँको होइन अब इन्स्ट्रक्ट कसरी तपाईँलाई गर्छ होइन, त्यो उनीहरूको कुरा उनीहरूले तपाईँहरूलाई फर्दर गाइडलाइन तपाईँहरूलाई दिएकै हुन्छ। तपाईँ सेयर गर्दै हुनुहुन्छ भने तपाईँले अनलाइन स्टडी गर्नुहोस्। मैले यहाँ स्क्रिनमा देखाइदिएको जस्तै जुन चाहिँ मैले छ नि वेबसाइटहरूमा तपाईँले जानुहोस्, अनलाइन बुकिङ कसरी गर्ने के गर्ने सबै दिएको हुन्छ। तर हतार नगर्नुहोस्, यसरी ढिला नगर्नुहोस् होइन, पछि यो पनि फेरि बिचमा फेरि रोक्यो भने तपाईँहरूको काम फेरि अड्किन सक्छ। र तपाईँले पाएको सबै डकुमेन्टहरू तपाईँले हालेर अपोइन्टमेन्ट लिएर तपाईँले चाहिँ आफ्नो काम वर्क भिजा एप्लिकेसनमा चाहिँ तपाईँले उनीहरूले एक्सेप्ट गरेको अहिलेको बेलामा चाहिँ तपाईँले सब्मिट गर्न सक्नुहुन्छ। तपाईँले यतिखेर नै तपाईँले गरिहाल्नुहोस्, अहिले खुलेको अवस्थामा सबै काम अहिले हुनसक्छ है, र हुने चान्सेस पनि धेरै छ। अहिले खुलिरहेको छ है त इन्डियामा तपाईँको VFS ग्लोबलले भिजा एप्लिकेसन चाहिँ एक्सेप्ट गरेको अवस्था है साथी हो। गुड लक है सबैको लागि, सबैको काम चाहिँ राम्रो होस् है, गुड लक, अल द बेस्ट भन्न चाहन्छु है। ल त साथी, यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भयो। आज मैले छोटो इन्फर्मेसन लिएर आएको छु। यही क्रममा म एउटा सानो टपिक जोड्न चाहन्छु है। पोर्चुगलको अहिले कन्डिसन एकदम पहिला जस्तो छैन, नर्मल भइसक्यो, होटलहरू खोल्न थालिरहेको छ। पहिला भनेको होटलहरू एकदम बन्द भएर कामहरू प्रायः एकदमै बन्द भएको थियो, अहिले प्रायः कामहरू पनि एकदम अब होटलहरू लाइनहरूमा होइन विभिन्न ठाउँमा पाइरहेको छ। सोसियल मिडियामा पनि कामहरूको लागि स्टाफहरू खोजिरहेको छ होइन। अब तपाईँहरू कुन चाहिँ सेक्टरमा हुनुहुन्छ, कसरी आउँदै हुनुहुन्छ भने आत्तिनु पर्दैन। अहिलेको दौरानमा चाहिँ कामहरू पनि अहिले नर्मली पाएको छ र पहिला जस्तै नर्मल लाइफ भइरहेको छ होइन। अब आवत जावत पनि नर्मल भइरहेको छ। कति ठाउँमा अब मास्क नलाइकन अब हामी हिँड्न सक्छौँ होइन। होटल क्याफेहरू पनि नर्मली खोलेको छ, मार्केटहरू पनि नर्मली भइरहेछ। अनि त्यही हो है, अब कोरोनाको अहिले जति पनि यो
पहिला जस्तो जो माहौल थियो अहिले त्यति छैन, सबैजना प्रायः जस्तो भ्याक्सिनेट भइरहेको छ। तर कुन देशबाट कसरी टुरिस्ट आउने भन्ने त्यो गाइडलाइन अलग प्रकारको छ, पोर्चुगलले लगाइदिएको छ होइन। कति ठाउँमा लाँदै अब रेड जोनमा परेकोहरूलाई पनि अहिले बिस्तारै अब ग्रिन जोनतिर लाँदैछ पोर्चुगलले पनि होइन। किनकि सबै कुराहरू अहिले कन्ट्रोल हुँदै गइरहेको अवस्था है। तपाईँहरू कहाँदेखि आउँदै हुनुहुन्छ त्यो तपाईँहरूले बुझेर तपाईँले आउँदाखेरि अहिले त्यसरी आत्तिहाल्नु पर्दैन पहिला जस्तो गरेर केही कुरामा रोक्छ कि भन्ने हुँदैन होइन। तर यति कुरा हो, तपाईँले पिसिआर तपाईँले टेस्ट गर्दाखेरि नेगेटिभ रिजल्ट चाहिँ आउनु पऱ्यो है। तपाईँले भ्याक्सिनेट त अलग पार्छ, तर मेन भनेको पिसिआर रिपोर्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ गाइज है। ल यो भिडियोमा सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरिदिनु भएको तपाईँलाई धन्यवाद। नर्मल रिपोर्ट तपाईँहरूले चाहिँ बनाएर आउनु पर्ने हुन्छ यो पिसिआर नेगेटिभको होइन। टेस्ट गर्दाखेरि कोभिडको चाहिँ नेगेटिभ रिपोर्ट त तपाईँले बनाउनै पर्छ। बाँकी रह्यो होटल बुकिङदेखि लिएर रिजर्भेसन त्यो तपाईँको पार्ट भयो। अनि त्यही भन्न चाहन्छु, 14 दिन आउँदै हुनुहुन्छ अल द बेस्ट भन्न चाहन्छु है। अनि त्यही हो, अब माल्टाको लागि पनि खोलिरहेको छ भिआइपिएसहरू, तपाईँले छिटोभन्दा छिटो एप्लाई गर्नुहोस्। फेरि ढिलो भयो भने फेरि कुनै बेलामा भन्न सकिँदैन है। अनि त्यही भन्न चाहन्छु, यो भिडियो सुरुदेखि अन्त्यसम्म तपाईँहरूले हेरिदिनु भएकोलाई तपाईँलाई धन्यवाद। यदि यो च्यानलमा कोही नयाँ जोड्नु भएको छ भने प्लिज मलाई लाइक सपोर्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो च्यानल यदि कुनै भिडियो तपाईँहरूलाई मन परेको छ भने मैले विभिन्न भिडियोहरू मैले लिएर आइरहेको छु होइन। मलाई फलो गर्नेहरूले होइन अब मेरो यो च्यानलमा होइन तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। यो च्यानलमा तपाईँले गएर चाहिँ तपाईँले मलाई सर्च गर्नुहोस् होइन। यहाँ लेखेको छ सरोज अम्युजमेन्ट वर्ल्ड भनेर लेखेको छ है। यो चाहिँ मैले आफैले डिजाइन गरेको है। यो टी सर्टै कस्तो छ थाहा छैन है, ब्ल्याक एन्ड व्हाइटमा मैले गरेको छु है। आफैले नै डिजाइन गरेर लोगोहरू पनि मैले आफैले बनाएँ है। यो च्यानलमा गएर तपाईँले सर्च गर्नुहोस् र स्क्रिनमा पनि सब्सक्राइब बटन छ है। तपाईँले गएर हेरेर तपाईँले प्लिज मलाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। र यो च्यानलमा जो धेरैजनाले धेरै भिडियो हेरिसक्नुभयो र एउटै कुरा दोहोऱ्याइरहनु भएको छ। मैले विभिन्न भिडियोहरू मैले पुरानो भिडियोहरू पनि तपाईँले हेर्ने गर्नुहोस् भन्छु होइन। अनि तपाईँलाई अझ तपाईँलाई इन्फर्मेसन तपाईँलाई कलेक्सन गर्न सजिलो हुन्छ। तर भिडियो बनाउँदै फेरि भोलिको दिन के नयाँ अपडेट आउँछ, मेरो पुरानो भिडियो फेरि पुरानै भएर गएपछि नयाँ अपडेट पनि आइरहेको हुन्छ होइन। त्यही भएर मैले तपाईँहरूलाई चाहिँ हप्तामा एकचोटि ल्याउने गर्छु। दिनदिनै भिडियो ल्याउँदाखेरि त्यति इन्फर्मेसन कलेक्सन गर्न सकिँदैन होइन। तर पुरानो भिडियो नै हेर्नुहोस् र नयाँलाई नै फलो गर्नुहोस् र मलाई माया गरिदिँदै जानुहोस्। यही भन्न चाहन्छु, लाइक सब्सक्राइब र सेयर गर्न र कमेन्ट गर्न नबिर्सिनुहोस्। ल त साथीहरू, टेक केयर, हेभ अ नाइस डे, गड ब्लेस यु अल भन्छु। अर्कोचोटि हामी भेट्ने छौँ होइन। टिल देन होइन, गुड बाई होइन। अर्कोचोटि म अर्को नयाँ इन्फर्मेसनको साथ म तपाईँहरूलाई म उपस्थिति गराउनुमा बाँचाको साथ यो भिडियो म यहीँ राख्दछु। सबैजना सुरक्षित रहनुहोस्, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ है त साथीहरू। र मेरो टिकटक पनि छ, प्लिज मलाई टिकटक पनि फलो गर्नुहोस्। मैले यता रिप्लाई दिन भ्याएन भने म टिकटकमा नि रिप्लाई दिन्छु। र मेरो फेसबुक आइडी त मैले दिएको नै छु तपाईँहरूलाई होइन। मैले डिस्क्रिप्सनमा नि हेर्नुहोस् र स्क्रिनमा पनि मैले टिकटक र मैले फेसबुकमा मैले आइडीहरू मैले प्रायः चाहिँ छोड्ने गर्दैछु। तपाईँले हेर्न सक्नुहुन्छ र मलाई फलो गर्नुहोस् र म तपाईँहरूलाई पनि हेल्प गर्दै जान्छु शान्ति नै इन्फर्मेसनहरू दिएर। अनि तपाईँहरूलाई पनि आउनलाई सजिलो हुन्छ है त साथीहरू। ल त यो भिडियो म यहीँ राख्दछु। यो भिडियो हेरिदिनु भएकोलाई तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँको मायाको लागि पनि धन्यवाद है। ल त बाई बाई।